www.amaagni.com हाम्रो फुर्सदको साथी। लु बाबा देर पिक टक नदे त्यहाँ त्यो भयभरको सबैजना मान्छेहरूको नम्बर दिने छ नि इनकोडी कि के भन्ने अरे त्यो कोडीहरूको नम्बर दिए त त्यो कति हो नम्बर कोडीको अफिसको इन्क्वायरी भन्नु न इन्क्वायरी बाजे भोबो हामी जान्दछौँ इन्कोडी त भन्दैछु त त्यो इन्कोडी भन्ने नम्बर दिए त ल लेख्नुहोस् त लाखे नम्बर टिप्नलाई यहाँ कलम रेडी पार्दैछु ल लेख्नुहोस् त 197 197 अगाडिको खोइ सुरुमै गल्ती गरिस् त तैँले 98 अनि 197 होला हेत तेरी गबाजे अगाडि 98 खोइ त अनि 98 बेगर एकैचोटि 197 हुन्छ त्यही नै हो क्या टिप्नु न बाजे तेरो त्यो नाइटो उचिटिने गरी नबोल न 197 भन्दा अगाडि 98 हुनुपर्ने होइन अनि नम्बर नै त्यति हो यति नै हो नम्बर यति नम्बरमा के भनेर फोन लाग्छ अस्ति उहाँ 9 नम्बर डायल गर्दाखेरि त कम्ता रिसाएर झर्केर बोलिन त्यहाँ फोनको माफ गर्नु होला नम्बर मिलेन भन्थ्यो यो 3 नम्बर डायल गर्दा त फोनबाटै हात झिकेर पट्याङ्गै गालाम दिन्छ होला पहिला फोन गरेर त हेर्नु औ भनेपछि त विदेशको लामो नम्बर हुन्छ धेरै पैसा लाग्छ अलिक हाम्रो देश नेपालभित्रको छोटो छोटो नम्बर हुन्छ कम्ती पैसा लाग्छ यो त 3 नम्बर मात्रै छ यसमा त एकदम कम्ती पैसा लाग्छ होला होइन केटा फोन गर्दा पैसा लाग्दैन क्या बाजे फेरि हो ए हो र फेरि नै पो हो यस्तै फ्रीमा बोल्न मिल्ने 2-4 नम्बर दिए कहिले काहीँ घरमा फुर्सदमा एक्लै भएको बेलामा टाइम पास गर्नुहुन्छ आहा कति सजिलो 100 पुलिसको साह्रै अप्ठ्यारो नम्बर रहेछ पुलिसको पो चाहिँदैन यो यो मेरो पैसा सिधेर पुगपुग गर्नु थाल्यो केटा त पनि यो 3 नम्बर भएको मात्रै फोन बोक मलाई पनि 3 नम्बर भएको खोज्थे पैसा साह्रै धेरै सिध्यो 3 नम्बर भएको बोक्नुपर्छ अब सबैले फेरि हुँदो रहेछ नि त हेलो हेलो सुन्दैछस् अघि नै राखेछ सल्लै बेगर हेर त पैसा सिधिएर 197 यसमा गरौँ अब राखे अच्छा लाग्यो औ राखे नानी तिमी मात्रै व्यस्त छौ हामी चाहिँ यहाँनिर के उडुस मारेर बसेको छौँ चाहिने कुरा गर्छ के भन्छ फेरि अङ्ग्रेजीमा फटफटाउनु पो थाल्यो त के भनेर अङ्ग्रेजीमा बोल्यो लेटर अरे अब फोन गरिराख्छु के भनेर लेटर पठाउनु कहिले म हुलाकमा गएर तिमीलाई त्यहाँ लेटर खसाल्छु अनि तिमीसम्म लेटर आइपुग्छ यस्तो हुन्छ डाइरेक्ट फोन नै गर्दैछु त यहाँ इमेल इन्टरनेटको जमाना के भनेर लेटर पठाउँछ के खालको मान्छे रहेछौ राखेछ पुरा धेरै आवेशमा आइयो क्या फोनै घडापै घोप्टाएछ त त्यसो हेलो 197 भन्नुहोस् 197 भने त 197 होइन के कामको लागि हो त्यो भन्नुहोस् न अब आफै भन्छ 197 भन्नुहोस् भनेर अनि म त त्यही 197 भनेर अनि कुरा सुरु गर्ने होला भनेर नि होइन त्यस्तो होइन के कामको लागि गर्नुभएको कसको नम्बर चाहिएको त्यो भन्नु न ए कसको नम्बर अरे लाखे त्यो बराक ओबामा भन्ने नम्बर छ ओहो विदेशको नम्बर त छैन त ए देशभित्रकै लाखे ए प्रधानमन्त्रीको छ माफ गर्नु होला हजुर उहाँको त जथाभावी नम्बर दिन मिल्दैन त अरू कुनै नाम चलेका व्यक्तिको भए भन्नुहोस् म खोजेर दिन्छु नि ए लाखे लाखे जथाभावी दिनु मिल्दैन भनेपछि नाम चलेको हाम्रो सिम्पाके माइलो लाग्छ फेरि को यो सिम्पाके माइलो भनेको अरे हाम्रो गाउँमा त फेमस हो नि त्यो सिम्पाके मैला भनेको त 2043 साल माघ महिना 15 पहिलो पटक टिभी ल्याउने हाम्रो गाविसमा त्यही हो पुरा फेमस छ यसो भन्दा चाहिँ चिन्यो कि यसो भन्दा त झनै चिनिन्न अफिसको सङ्घ संस्थाको नम्बर माग्नु न ए म त फेमस फेमसको भन्यो कि अनि फेमसै हो नि त त्यो मान्छे पनि हाम्रो गाउँको भनेर अफिसको चाहिँ हुन्छ नानी अफिसको भने नि त्यो हवाईजहाज उडाउने र अनि बिसाउने त्यो हुन्छ नि त्यो के भन्छ ए एयरपोर्ट व्यवस्थापनको ए अँ हो त्यही भनेको ल टिप्नुहोस् त लाखे टिप्नु त भन्यो यहाँ एकछिन है मोबिलमै टिपौँ न लु भनौँ त नम्बर फेरि 01 44
48 एकछिन बोलौ न नानी फुर्सद छ भने आखिर फ्रीमा रहछ पैसा नउठ्ने रहछ हेलो आगी राखेछ कस्तो खालको फ्रीको त एकछिन पनि केही पनि नपाउने हो हामीले त हेलो हवाईजहाज उडाउने बिसाउने व्यवस्थापन कार्यालय भन्नुहोस् उठायो खासै भन्नु त केही थिएन हो नानी तैपनि भन्नुहोस् न हजुरहरूकै गुनासो सुन्न बसेको हो हामी ए हो र गुनासै सुन्नु बसेको हो भने चाहिँ लो सुन्नु है नानी त्यो ठेक्रेक्कै राति 12 बजे भूतले खाजा खाने बेलामा डुङ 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 पारेर मेरो माथि घरको छतबाट एउटा हवाईजहाज जान्छ हजुर हजुर त्यसलाई सारेर दिउँसोको 12 बजे उडाउनु मिल्दैन किन होला अब किनभने नि नानी पहाडको 42 रोपनी बेचेर चाहिँ नि यहाँ काठमाडौँको एयरपोर्टकै छेउमा जग्गा किनेको जम्मा 4 आना मात्रै आयो हजुर हजुर त्यही 4 आनामा घर बनाएको नानी औ राति त गुडुङडुङ पारेर 12 बजे प्लेन आउँछ घटङडङडङडङ पारेर भएभरको घरको कब्जा काटी हालिने गरी आन्द्रा भुँडी मुखमा आउने गरी के भएको नानी घरिघरि त्यो अँध्यारो अँध्यारो हुँदा हुसे लागेको बेलामा त पिलेन त मेरै छतमा राखुँला झै गरेर लिरिक लिरिक पो पार्छ त राख्दैन हो पहिला म एयर होस्टेल है त थिएँ नि अब नराखेर के गर्नु नानी ठेक्रेक्कै राति 12 बजे आउँछ बल्ल बल्ल निदाएको हुन्छु पिलेन आएर गुटुङ टुङ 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 गरेर सातो पुत्तो उड्ने गरी झस्याङ झस्याङ पार्छ नानी पहिला भर्खर भर्खर घर किनेको बेलामा त ठेक्रेक्कै 12 बजे पिलेनले उठाउँथ्यो अहिले त बानी परेछ कि नानी पिलेन आउनुभन्दा 5 मिनट अगाडि निन्द्रोले आफै पो छोड्छ त पिलेन पो पर्खिन्छु त म त अब त्यसरी हुन्छ त मेरो नातिनी त झन् 12:15 आँखा मिचेर पिलेन पर्खेर बसिरहेको हुन्छ झस्याङ झस्याङ गर्दै अब त्यस्तो पनि कहीँ हुन्छ ओहो यो त हामीले मिलाउन नसक्ने कुरो रहेछ अरू केही छ भने भन्नुहोस् ए अरू कुरो नानी त्यो हवाईजहाजको ड्राइभरको नम्बर छ नानी ए सर ड्राइभर होइन के पाइलट गर्नुहोस् पाइलट हवाईजहाज उडाउनलाई पाइलट भन्छ के ए त्यो हवाईजहाज उडाउनेलाई पनि पाइलटै भन्दो रहेछ म त चुरोट मात्रै पो पाइलट होला भन्ने त हवाईजहाज उडाउने पनि पाइलटै हो हुन त त्यो पाइलट भन्ने चुरोट पनि सल्काए पछि त उडेकै हुन्छ अब त्यो प्लेन उडाउनलाई पनि पाइलटै भन्दो रहेछ उसो भए त्यो पाइलट भन्नेको चाहिँ नम्बर देऊ त नानी नम्बर त दिन मिल्दैन ए नम्बर दिनु मिल्दैन भने त्यसको ठेगाना भन त ठेगाना कहाँ बस्छ किन होला किन भने नानी त्यसको घरको वरिपरि लगेर राति 12 बजे बुलडोजर र किरेन गुटुङ टुङ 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 पारेर चलाइदिँदाखेरि त्यसको छोरा नाति राति बिउचेर झस्याङ झस्याङ हुँदा आधा निन्द्रामा कस्तो हुँदो रहेछ भनेर त्यसलाई देखाउनु पर्यो यो धेरै ठुलो समस्या रहेछ सर सानो सानो गुनासो छ भने सुनाउनुहोस् न ए सानो सानो छ नि नानी त्यो सानो मोबाइल फोन के साउदीको 50 डिग्रीको घाममा तालु तताएर तालु बजारेर कमाएर लिएर आएको पैसामा अलिकति जोगाएर काकालाई भन्डो ल्याइदिएको फोन लिएर आउँदा उताबाट झोलामा हाल्दा त झोलामा चार्जर बट्टा मोबाइल सबै हालेको अरे यहीँ आफ्नो यहाँ नेपाल एयरपोर्टमा आइपुग्दाखेरि त नानी फुत्त फुत्त तानिने मेसिन त्यो अर्काको झोलाको ताला फुटाएर कस्तो मिसिन हो त्यो झोला त बाङबुङ खोलेर ताला फुटाएर छैन नि हौ नानी भित्रपट्टि हेरेको त बट्टा र चार्जर मात्रै पो रहेछ नानी अनि त्यहाँ एकचोटि बुझिदिउ न नानी यो बट्टा र चार्जर अनि मोबाइल फोनको साह्रै बिछोड भयो अब त्यतापट्टि मोबाइल फोन छ भनेदेखि यो बट्टा र चार्जर त्यतै पठाइदिन्छु होइन भने त्यो मोबाइल फोन यता पठाइदिनु पर्यो कुन मेसिनले खोलेर हो कोनि नानी बिचरा त्यो भन्दाखेरि त मेरै आँखा रास आयो अनि त्यस्तो पनि हुन्छ हौ त्यसरी सल्लै बेगर त्यहाँ मिसिनले तानिदिनु हुन्छ त एयरपोर्टमा नानी कस्तो खालको मिसिन छ हाम्रो एयरपोर्टमा त्यो बुझौँ त नानी बुझेर त्यो मिसिन कि बाहिर फ्यालिदिउँ कि हामी आएर बाहिर निकाल्छौँ कस्तो खालको मिसिन कि जादु देखाउँछौ त्यहाँ हेलो राखेछ नि मिसिन खोज्नु गएको जस्तो छ अब त्यो मिसिन समातेर बाहिर फ्यालो भनेदेखि कसैको पनि ताला पनि फुटाउँदैन सामान पनि हराउँदैन नानीहरूलाई भिडियो कस्तो लाग्यो अब भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला यो भिडियो चाहिँ धेरैभन्दा धेरै मान्छेले देखोस् धेरैभन्दा धेरै मान्छेको
त्यो मिसिनवालाहरूले देखोस् भन्ने मेरो चाहना छ, हामी सबैको चाहना। यो भिडियो सक्दो सेयर गर्नु नानीहरू, लाइक गर्नु अनि कमेन्ट गर्नु नानी। कमेन्ट म आफै बसेर हेर्छु के छ कस्तो छ के लाग्यो कहाँबाट हेर्दै हुनुहुन्छ। देशको नाम खुलाएर लेखिदिनु भयो भनेदेखि अनि हामी अझै अगाडि बढ्छौँ, अझै राम्रो गर्दै जान्छौँ नानीहरू। मेरो चिउरा सेलाइसक्यो, जहाँ भए पनि जहाँ रहे पनि हेरिसकेपछि कमेन्ट चाहिँ गरिदिनु, सेयर गरिदिनु अनि सब्सक्राइब गरिराख्नु। नयाँ नयाँ भिडियो आउँछ है नानीहरू, ल भुँडी दुख्छ धेर खाएको हेर्नु हुँदैन, बन्द गरौँ।